And why do I share this sad news with you? Because I consider you as my brothers and sisters. र किन उहाँले यो सूचना हामीसँग बाँड्नु भयो त भन्दा उहाँ ठान्नुहुन्छ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू एउटै परिवारका सदस्य हौं. We don't have the same nationality, but because of Dao, we have the same 老母, we have the same 老祖师, 师尊师母, 老前人 and 前人. हामीहरूको राष्ट्रियता त एउटै छैन, हामी अलग देशका मानिसहरू छौं, तर पनि हामी सबैजना ताओका कारणले जोडिएका छौं. हाम्रो लाउमु एउटै हुनुहुन्छ, हाम्रा गुरुहरू सिचुन सिमु त्यसैगरी हाम्रो लाउछिनन छेनन एकैजना हुनुहुन्छ, त्यसकारण हामी एउटै परिवारका सदस्य हौं. So during the difficult time in my country, we need your prayers to help us. र यो एउटा ताइवानको चाहिँ जीवनमा ताइवानको समग्र प्रणालीमा भएको एउटा दुःख घटना भएका कारणले हामी सम्पूर्णले ताइवानको लागि प्रार्थना गर्नु जरुरी छ. You know, the train was very packed, full of passengers. त्यो जुन ट्रेन थियो, रेल थियो, त्यो चाहिँ एकदमै मानिसहरूले भरिएको थियो. And since yesterday it will be our long weekend, we have 4 holidays. र हिजोका दिनबाट चाहिँ अब लगातार 4 दिनसम्म बिदाका दिनहरू रहेका छन्. And tomorrow will also, I think tomorrow will be our tomb sweeping day, which means as descendants, as children, we go back to the tomb of our ancestors to take care of the tomb and to worship. र यी दिनहरुमा चाहिँ भोलिको दिनमा चाहिँ ताइवानमा एउटा विशेष खालको पर्व जस्तै छ, जहाँ चाहिँ सन्तानहरूले आफ्नो बितेर गइसकेका पुर्खाहरूको जुन एउटा चिहानहरू हुन्छ, जहाँ उनीहरूलाई राखिएको हुन्छ, उनीहरूलाई पुरिएको हुन्छ, ती ठाउँको सरसफाई गर्ने, त्यो ठाउँको ख्याल राख्ने दिन हो. So the passengers on the train, either they were going back to have a family reunion or to worship their ancestors, or they may just go on a short trip because Eastern Taiwan is very beautiful. र ती मानिसहरू जो ट्रेनमा गइरहेका थिए, उनीहरू चाहिँ आफ्नो घर परिवारमा गइरहेका थिए, अथवा जुन चाहिँ पश्चिमी ताइवान छ, त्यो अत्यन्तै सुन्दर ठाउँ छ, र त्यो ठाउँका भ्रमणका लागि पनि अथवा त्यो ठाउँमा हेर्नका लागि पनि मानिसहरू गइरहेका थिए. I don't know any of the victims. I don't know any of them, but I consider them also as my brothers and sisters. So I recite Mila Zhenjing to dedicate to them. र वास्तवमा त्यो ट्रेनमा भएका मानिसहरूलाई हामी चिन्दैनौं, वक्तालिन चिन्नुहुन्न, तर पनि उहाँहरू सम्पूर्णको निम्ति भनेर उहाँले मिल सूत्र पाठ गर्नुभयो र त्यो सूत्रको पुण्यलाई चाहिँ हस्तान्तरण गर्ने उहाँले निश्चय गर्नुभयो. And I hope that my brothers and sisters in Nepal can also, if you have time when you are praying, doing your morning or evening prayer, and also you can recite like once or twice Maitreya Sutra to dedicate to the victims and to the loved ones, to their loved ones who are still alive, but they have lost their loved one, to make them feel more comfortable and hope the victimized, the dead people can rest in peace. र वक्तालिन आशा गर्नुहुन्छ हामी जब बिहान बेलुकाको पूजा गरिरहेका हुन्छौं भने त्यो बेलामा हामीले पनि एकचोटी वा दुईचोटी मिला सूत्र पाठ गरौं, र त्यो मिला सूत्रले चाहिँ ताइवानमा त्यसरी दुर्घटनामा पर्नुभएका व्यक्तिहरू अथवा जो पर्नुभएको छैन तर जसले आफ्ना परिवारका सदस्यहरूलाई गुमाउनु भएको छ, उहाँहरूको सान्त्वनाको निम्ति, उहाँहरूलाई चाहिँ भविष्यमा ती कुराहरू सहनका निम्ति एउटा सामर्थ्य प्राप्त होस् भन्ने हिसाबले हामी सबैले मिला सूत्र पाठ गरौं भन्दै हुनुहुन्छ. And there is a lecturer called Yang Jiangshi in our district, in our Dao society. And this Yang Jiangshi lived in Eastern Taiwan, and he originally he intended to go back home on taking this train to go back home.
र हाम्रो एकजना वक्ता याङ हुनुहुन्थ्यो र वक्ता याङको घर चाहिँ पूर्वी ताइवानमा थियो र उहाँले पनि सुरुवातमा चाहिँ यही ट्रेनबाट नै घर फर्किने निश्चय गर्नुभएको थियो, विचार गर्नुभएको थियो। He was supposed to take the train, but because yesterday afternoon they have a temple host meeting, 坛主会议 temple host meeting, and today they have a cultivation class, so he canceled his ticket. र तर वक्ता याङको चाहिँ अचानक मन्दिरका स्वागतार्थीको मिटिङ भयो र आज र भोलि चाहिँ एउटा साधना सम्बन्धीको कक्षा रहने भयो, जसको कारणले उहाँले आफू जाने भनेर जुन टिकट फिक्स गर्नुभएको थियो त्यसलाई उहाँले क्यान्सल गर्नुभयो। So sometimes we feel that in Tao society we are very busy and we don't even have enough time because we are very busy propagating Tao. We don't have much time to spend with our loved ones, but you never know. You never know that because of your devotion in Tao propagation, you may survive a calamity. र वास्तवमा हामीलाई थाहा नहुन सक्छ, हामीलाई चाहिँ ती कुराहरूको त्यति साह्रो चाहिँ थाहा नहुन सक्छ, तर जब हामी ताओ अभ्यास गरिरहेका हुन्छौँ, ताओ सिकिरहेका हुन्छौँ भनेदेखि त्यो ताओ सिकाइका कुराहरूले हामीलाई कहीँ न कहीँ लगेर जोगाइरहेको हुन्छ, हाम्रो सुरक्षा गरिरहेको हुन्छ, एउटा सुरक्षा कवचका रूपमा त्यो साधनाले कार्य गरिरहेको हुन्छ। So nowadays, natural disasters, man-made calamities striking the earth everywhere. वास्तवमा अहिलेको समयमा हामीले हेर्यो भने प्राकृतिक खालका प्रकोपहरू, मानवीय दुर्घटनाहरू र अत्यन्तै दुःखद प्रकृतिका चाहिँ घटनाहरू अत्यन्तै भइरहेका छन्। Everyone needs to be very careful. र त्यसैले हामी अत्यन्तै सतर्क हुनुपर्ने जरुरी छ। And receiving Tao is just like to buy an insurance from heaven. र ताओ ग्रहण गर्नु भनेको चाहिँ वास्तवमा हाम्रो जीवनका लागि स्वर्गसँग बीमा गर्नु जस्तै हो। So all we can do is diligently cultivate and propagate Tao. तसर्थ हामी सबैजनाले एकदमै इमानदारीका साथ अभ्यास गर्नुपर्छ, मेहनत गर्नुपर्दछ सिकाइका लागि। Help ourselves, help our family. हामीले आफू स्वयंलाई मद्दत गर्नुपर्छ, त्यसैगरी हाम्रो परिवारलाई पनि मद्दत गर्नुपर्दछ। And help the world. त्यसैगरी यो संसारलाई पनि हामीले सहयोग गर्नुपर्दछ। Okay, let's get to chapter 3. र अब चाहिँ हामी हाम्रो तेस्रो पाठमा निरन्तरता दिनेछौँ। Today is the second class on chapter 3. र आज चाहिँ तेस्रो अध्यायको दोस्रो कक्षा हो। The title of chapter 3 is questions. र यो तेस्रो अध्यायको शीर्षक चाहिँ प्रश्नहरू भन्ने रहेको छ। The questions refer to those questions asked by prefect Wei. र जो यो प्रश्नहरू छन्, यी प्रश्नहरू चाहिँ प्रिफेक्ट वेले सोध्नु भएका प्रश्नहरू छन्। Prefect Wei was a high government official. र प्रिफेक्ट वे चाहिँ वास्तवमा चाहिँ सरकारी अधिकृत ठुलो अधिकृत हुनुहुन्थ्यो। He invited 6 patriarchs to give sermons. र उहाँले चाहिँ 6औं आचार्यलाई शिक्षाहरू दिनका लागि आमन्त्रण गर्नुभएको थियो। As we have studied chapter 1 and 2. जसरी हामीले पहिलो पाठ र दोस्रो पाठमा यी कुराहरूका पृष्ठभूमि बुझेका छौं। Actually, chapter 1 through 3 are transcripts of the sermons. र पाठ 1 देखि पाठ 3 सम्म चाहिँ धर्मसभाकामा भएका गतिविधिहरूका लिखित विवरणहरू हुन्। And in chapter 3, we learned that Prefect Wei asked 3 questions. र यो अध्याय 3 मा हामी देख्न सक्छौं प्रिफेक्ट वेले 3 वटा प्रश्नहरू सोध्नु भएको छ। And last time we have learned the first question.
र अघिल्लो हप्ता हामीले पहिलो प्रश्नका बारेमा सोधेका छौं Let's have a review on what we have learned last time. तसर्थ हामी अघिल्लो हप्तामा के भयो भन्ने बारेमा थोरै हामी चर्चा गरौं The first question was asked when Prefect Wei arranged a vegetarian feast. र यो दिन चाहिँ उच्च अधिकारी जो वे हुनुहुन्थ्यो प्रिफेक्ट वे उहाँले शाकाहारी भोजको एउटा आयोजन गर्नुभएको थियो The feast was arranged on behalf of 6 patriarchs. र यो जुन चाहिँ आयोजना थियो शाकाहारी भोज चाहिँ गुरुका तर्फबाट चाहिँ प्रिफेक्ट वेले गर्नुभएको थियो And he invited many people, including high government official or ordinary people, many people to attend the feast. And during the feast, he asked 3 questions. र त्यो एउटा चाहिँ भोजको आयोजन भएको बेलामा धेरै मानिसहरू धेरै प्रकारका मानिसहरूलाई उहाँले बोलाउनु भएको थियो र त्यो बेलामा आचार्यसँग उहाँले प्रश्न गर्नुभयो And the first question was, he said, your disciple means I. He said, I have heard that when Bodhidharma was the first patriarch, when Bodhidharma first instructed Emperor Wu of Liang Dynasty, the Emperor Wu asked a question. र प्रिफेक्ट वेले त्यहाँ सोध्नुभयो तपाईको शिष्य भन्नुभयो तपाईको शिष्य भन्नुको अर्थ म भनेर उहाँले भन्नुभएको मैले जुन सुनेको छु जब बोधिधर्म यो भूमिमा आउनुभयो र उहाँले सम्राट उलाई चाहिँ केही कुराहरू सिकाउनु भयो भन्नुभयो सोध्नुभयो त्यो बेलामा सम्राटले सोध्नुभयो Emperor Wu asked that I have done so many good deeds, so I must have a lot of merits and virtues. So what merits and virtues have I gained? He asked Bodhidharma. र सम्राट उले भन्नुभयो मैले मेरो जीवनमा थुप्रै मन्दिरहरू बनाएको छु थुप्रै प्रकारका दानहरू गरेको छु थुप्रै प्रकारको मैले दानपूर्ण भावहरू मैले प्रस्तुत गरेको छु थुप्रै शाकाहारी भोजहरूको व्यवस्थापन गरेको छु मैले वास्तवमा मेरा पुण्यहरू कति छन् त भनेर उहाँले सोध्नुभयो And to his surprise, Bodhidharma answered, there is no merit or virtue at all. र बोधिधर्मले त्यो बेलामा भन्नुभयो वास्तवमा त्यहाँ कुनै पनि सत्कर्म छैन पुण्य छैन And Prefect Wei did not understand, so he asked this question. र त्यो बेलामा त्यो एउटा जुन क्षणको कुराहरू थियो त्यो चाहिँ प्रिफेक्ट वेले बुझ्नु भएन र उहाँले त्यसको बारे विस्तारमा बुझ्न चाहनुभयो And 6 patriarchs confirmed Patriarch Bodhidharma's answer by saying, let's see on the text, there actually was no merit or virtue. र त्यसपछि आचार्य छैटौं आचार्यले चाहिँ बोधिधर्मले भन्नुभएको कुरालाई व्याख्या गरेर प्रश्न तुल्याइदिनु भयो किन चाहिँ पुण्य र सद्गुण त्यहाँ छैन भनेर Because 6 patriarchs said, because practicing generosity and holding vegetarian feast can be called seeking blessings. र छैटौं आचार्यले भन्नुभयो दानहरू गर्नु सहयोग गर्नु भोजहरूको आयोजना गर्नु भनेको त्यो त दोस्रो कुरा मात्रै हो However, one should not consider blessings as merits and virtues. तर कसैले पनि आशीर्वाद प्राप्त गर्नुलाई पुण्यसँग जोड्न मिल्दैन पुण्यसँग बराबरी गर्न मिल्दैन Merits and virtues exist within the Dhammakaya. Dhammakaya means our Buddha nature. र वास्तवमा सत्कर्म र पुण्यहरू भनेको चाहिँ हाम्रो धर्मकाय अथवा बुद्ध प्रकृतिको शरीरमा रहन्छ Not within the cultivation of blessings. तर आशीर्वादहरूको साधनाबाट चाहिँ सत्कर्म र सद्गुण हासिल हुँदैन Now here comes a question for us. यहाँ एउटा प्रश्न आउँछ हाम्रा लागि Since we have received Tao and we learned that after receiving Tao, we have opened a bank account in Gongde Yinhang, in Bank of Merit and Virtue in heaven. र हामीले ताओ ग्रहण गरिसकेपछि हामीलाई भनिएको हुन्छ अथवा चाहिँ हामीले थाहा पाएका छौं
एउटा पुण्यको बैंक हुन्छ त्यो पुण्यको बैंकलाई हामी कोङ्त इनाङ भन्छौं त्यहाँ चाहिँ हाम्रो एउटा खाता खोलिएको हुन्छ And we need to put deposit into our bank account. र हामीले जब हाम्रो खाता हुन्छ भने त खातामा हामीले पैसाहरू डिपोजिट गर्नु पर्दछ By doing the 3 sharings. र जब हामी चाहिँ यी कुराहरूको शेयरिङहरू गर्छौं अथवा चाहिँ हामी कुराहरू गर्दछौं 财施法施无畏施 means material donation, truth sharing, dharma sharing, or volunteer work. र जुन 3 वटा प्रकारका कामहरू हुन्छन् हामीले गर्ने त्यसलाई हामी आर्थिक सहयोग, भौतिक सहयोग र धर्मको सहयोग भनेर 3 प्रकारका सहयोगहरू 3 प्रकारका दानहरूका बारेमा कुरा गर्दछौं We might have questioned that Emperor Wu have done so many things to support cultivators to propagate Dharma, and Bodhidharma said Emperor Wu has no merits or virtues, and then we, in Baiyang era, we are doing 3 services. Do we have blessings, or are we cultivating merits and virtues? र यसरी हेर्दाखेरि बोधि धर्मले भन्नुभयो त्यत्रो चाहिँ सहयोग गर्ने त्यत्रो धेरै चाहिँ मन्दिरहरू बनाउने त्यत्रो धेरै दान गर्ने महाराजसँग शासकसँग जो चाहिँ सम्राट हुनुहुन्थ्यो उहाँसँग त पुण्य छैन भने हामीले त 3 वटा दानहरू गर्ने भनिरहेका छौं भने यी 3 वटा दानहरूबाट चाहिँ के हामीले हासिल गरेका छौं त So we need to know the meaning of功德. तसर्थ हामीले यो एउटा कोङ्त अथवा पुण्यको अर्थ के हो भनेर बुझ्नु जरुरी छ To cultivate功德, we need to cultivate blessings plus wisdom simultaneously. हामीले यहाँ बुझ्नु पर्ने हुन्छ कोङ्त भन्ने अर्थ भनेको यसको अर्थ दुईवटा चीजको सम्मिश्रण हुन्छ एउटा हुन्छ आशीर्वाद र अर्को हुन्छ विवेक यो दुईवटा कुराको नै समग्रता भनेको कोङ्त हुन्छ When we are doing the 3 sharings, we are accumulating blessings. र जब हामी 3 वटै जुन दानका कार्यहरू गरिरहेका हुन्छौं भने हामी आशीर्वादको कार्यहरू गरिरहेका हुन्छौं आशीर्वाद प्राप्तिको कार्य गर्दछौं While we are accumulating blessings, if we do it out right from our pure heart, compassionate heart, selfless heart, then we are accumulating 功德. र जब हामी यो 3 वटा कार्यहरू गरिरहेका हुन्छौं त्यो बेलामा हामीले हाम्रो वास्तविक हृदयबाट कुनै स्वार्थ नराखिकन निस्वार्थ भावले ती दानका कार्यहरू गरेका छौं भने वास्तवमा त्यो कोङ्त हुन्छ पुण्य हुन्छ We need wisdom to be selfless, to be pure, to be tranquil at heart. We need wisdom. तर हामीले मनदेखि नै सत प्रकृतिदेखि नै हामी शुद्ध हुनका लागि हाम्रो निस्वार्थी भाव राख्नका लागि हामीमा विवेक हुनुपर्ने जरुरी हुन्छ हामीमा त्यो ज्ञान हुनुपर्ने जरुरी हुन्छ जसले हामीलाई निस्वार्थ ढंगले कुनै पनि काम गर्नको लागि मार्गनिर्देश गर्दछ And how to cultivate wisdom? त्यसो भने कसरी विवेकको साधना गर्ने त By using the 3 treasures. र हामीले यसका लागि 3 वटा खजानाको प्रयोग गर्न सक्दछौं The 3 treasures are very precious that they can help us restore our true nature. र 3 खजानाहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन् जसले हाम्रो सत प्रकृतिलाई पुनर्स्थापित गर्नका लागि मद्दत गर्दछ They can help us to restore the purest, the most tranquil, the most compassionate essence of our true heart. Gradually, little by little. र यो 3 वटा खजानाले चाहिँ हाम्रो जुन सत प्रकृति छ त्यसको वास्तविक स्वरूपलाई पुनर्स्थापित गर्नका लागि बिस्तारै बिस्तारै तह गर्दै हामीलाई मद्दत गर्दछ So as a cultivator in White Yang era, we are very lucky because we can cultivate wisdom and blessings together. र हामी वास्तवमा भाग्यमानी छौं किनभने यो श्वेत सूर्यको युगको समयका साधक भएका कारणले हामीले आशीर्वाद र विवेक दुईटालाई नै सँगसँगै साधना गर्न पाएका छौं लिन पाएका छौं सिक्न पाएका छौं To cultivate wisdom, we have 3 treasures. र हामीसँग यो अभ्यास गर्नका लागि
हामीलाई चाहिँ 3 खजानाको मद्दत छ। To accumulate blessings, we have many holy missions to fulfill. र थुप्रै यी आशीर्वादहरू प्राप्त गर्नका लागि हामीसँग अनगिन्ती खालका दिव्य ध्येयहरू लक्ष्यहरू हामीसँग मिसनहरू रहेका छन्। Wisdom and blessings are just like two wings of a bird. र वास्तवमा आशीर्वाद र विवेक यी दुईटा कुरा भनेको चाहिँ चराका दुईवटा पखेटा जस्तै हुन्। If a bird wants to fly high and far, the bird must have two strong wings. यदि कुनै चरा अत्यन्तै परसम्म अथवा अत्यन्तै माथिसम्म उड्न चाहन्छ भने उसका पखेटाहरू पनि दह्रो हुनुपर्ने जरुरी छ। So let's encourage each other. Let's cultivate diligently to acquire wisdom and to accumulate blessings so that we will have 功德, true 功德. तसर्थ हामीले चाहिँ यो निरन्तर साधनाको क्रममा यो आशीर्वाद र जुन विवेक छ यसलाई चाहिँ पर्याप्त रूपमा विकास गर्नुपर्ने जरुरी रहेको छ। Without wisdom, all the blessings will be very small. र जब हामीसँग विवेक हुँदैन, विवेक नहुँदाखेरि हाम्रा आशीर्वादहरू भनेको अत्यन्तै कम भइदिन्छन्। But with wisdom, the blessings can be infinite. तर यदि हामीसँग विवेक छ भने पुण्य असीमित हुन्छ। And without blessing, without doing good deeds, the wisdom just empty. त्यसैगरी जब हामी असल कर्महरू गरेर आशीर्वाद प्राप्त गर्ने तर्फको कार्य गर्दैनौं भने त्यो बेलामा हाम्रो विवेक भनेको शून्य हुन्छ। With doing good deeds, your wisdom become compassion. Your wisdom can benefit sentient beings. र जब हामी एकदमै विवेकपूर्ण तरिकाले अभ्यास गर्छौं अथवा आशीर्वादहरूका निम्ति कार्य गर्छौं भने त्यसले सम्पूर्ण प्राणी जगतलाई नै भलो गर्दछ, कुशल गर्दछ। For example, like I feel so sympathetic for the people who have died in the calamity. जस्तो भर्खरै बक्तालिनले एउटा सहानुभूतिको भाव चाहिँ राख्नुभयो, जो मानिसहरू बिते यो एउटा प्रकोपमा त्यो एउटा समानुभूतिको भाव राख्नु चाहिँ एउटा महत्त्वपूर्ण कुरा थियो। उहाँले त्यसलाई उदाहरण दिँदै हुनुहुन्छ। I think we all do, but we don't know them, but we feel sympathetic for them. So our mind can be considered like broad. We are not selfish. र वास्तवमा हामीले ती मानिसहरूलाई चिनेका थिएनौं, उनीहरूलाई हामीले जानेका थिएनौं, तर पनि हामीले एउटा सहानुभूतिको भाव राख्नुको अर्थ के हुन्छ त भने उनीहरूलाई हामीले आफ्नै मानिसहरू जस्तो महसुस गर्यौं र उनीहरूका प्रति हामीले चाहिँ मनमा एउटा प्रेम, एउटा चासो व्यक्त भयो। But if we just feel sympathetic for them without doing anything, then our sympathy is empty. तर यदि उनीहरूका लागि हामीले केही पनि नगरिकन ओहो भनेर सहानुभूति मात्रै राख्यौं भने चाहिँ हाम्रो सहानुभूतिको केही अर्थ हुँदैन, त्यो शून्य हुन्छ वास्तवमा। If for example for me, like I cannot go there to join them, to help them, but I can stay right where I am and recite Sutra for them, to dedicate Sutra to them. र उहाँले एउटा उदाहरण यहाँ दिनुभयो। अब ती दुर्घटना भएको ठाउँमा म सहयोग गर्नको लागि त जान सक्दिन, तर म आफ्नो घरमै रहेर केही सूत्रहरू पाठ गर्न सक्छु र त्यो सूत्रहरूले उहाँहरूलाई मद्दत गरोस् भनेर म चाहिँ कामना गर्दछु। So in summary, wisdom means we have a pure, tranquil, internal virtue. तसर्थ सहानुभूति हुनुको अर्थ भनेको के हो त भने हाम्रो एउटा शुद्ध निश्चल खालको सत्प्रकृति हामीमा छ भनेर जनिनु हो। We are compassionate and kind inside. हामी भित्री हृदयदेखि नै कृपालु छौं, दयालु छौं भन्ने संकेत हो। And then we need to put it into action. We need to do something. र हामीले त्यसका लागि केही कार्य गर्नुपर्ने जरुरी छ। Do something is to accumulate blessings. र केही गर्नु भन्नुको अर्थ आशीर्वाद प्राप्तिका निम्ति कार्य गर्नु हो। But wisdom and blessings together, 福慧双修,
we establish gongde, merits and virtues. तर जब हामी आशीर्वाद र विवेक दुईटालाई सँगसँगै प्राप्त हुने ढंगले कार्य गर्छौं भने वास्तविक गौंत. And sixth patriarch also expound the meaning of gongde using many verses, but here I quote this as a summary to gongde. This slide. र धेरै जसो समयमा उहाँले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण वाक्यका रूपमा प्रयोग हुन्छ पुण्यलाई जनाउनका लागि र यो चाहिँ छैटौं आचार्यले पुण्यका बारेमा भन्नुभएको वाक्य हो. Sixth patriarch said, not being separate from the intrinsic nature is merit. Merit means restore our intrinsic true nature. र छैटौं आचार्य यहाँ भन्नुहुन्छ आन्तरिक स्व प्रकृतिबाट छुट्याउन नसकिने अवस्था नै पुण्य हो भन्नुको अर्थ हाम्रो जुन स्व प्रकृति हामीबाट कहिले पनि छुटेन भने त्यो चाहिँ पुण्य हो. And virtues means we need to do something, so we need to apply this intrinsic pure tranquil true nature, apply it into our day-to-day life. र यसको अर्थ चाहिँ हामीले हरेक दिन अथवा दिनदिनै हामीले जुन सत प्रकृतिलाई प्रयोग गरेर हरेक कार्यमा यो सत प्रकृतिको प्रयोग गर्यौं भने त्यो चाहिँ एउटा चाहिँ सद्गुण हासिल हुने मार्ग हो. So he said applying it without attachment, since it's pure, so it's without attachment, it's virtue. तसर्थ आचार्यले भन्नुभयो जब हामी कुनै पनि आसक्ति बिनाको अवस्थामा रहन्छौं अथवा सत प्रकृतिलाई प्रयोग गर्छौं भने त्यो नै सद्गुण हो. And sixth patriarch said, if you want to seek merits and virtues of Dhammakaya, means our true nature, just follow these practices and you will have true merits and virtues. तसर्थ आचार्य यहाँ हामीलाई भन्नुहुन्छ यदि तिमी धर्मकायको पुण्य र सद्गुण अवलोकन गर्न चाहन्छौ भने यी कुराहरू पालना गर्नु. And he said, so cultivate our nature is merit and cultivate our behavior according to our true nature is virtue. र यहाँ उहाँले भन्नुहुन्छ आफ्नै स्व प्रकृतिको अभ्यास गर्नु भनेको पुण्य हो भने आफ्नै सद्व्यवहारको साधना गर्नु सद्गुण हो. So merits and virtues must stand from our true nature. They cannot be sought outside. तसर्थ पुण्य र सद्गुण भन्नेको कुरा चाहिँ हामी भित्र आफै भित्र रहने आफै भित्रबाट आउने कुरा हो. यसलाई बाहिर खोज्ने कुरा होइन. What does it mean by just seeking outside? त्यसो भने बाहिर खोज्नु भन्नुको अर्थ के हो त? That means if, for example, like I don't cultivate and my mind is distracted, I'm selfish, I'm so troubled, but I think if I do a lot of things, do a lot of good deeds, I can establish merits and virtues. So I devote a lot of energy or money or whatever, and it just in order to seeking gongde, but without cultivating and examining myself, then it's in vain. र यहाँ एउटा महत्त्वपूर्ण एउटा उदाहरण उहाँले दिनुभयो. मानव म साधना गर्न चाहन्छु, म पुण्य कमाउन चाहन्छु, तर मसँग समय छैन, म चाहिँ आफूलाई हेर्न चाहन्न, म आफूलाई सुधार गर्न चाहन्न, तर म अत्यन्तै धेरै दान गर्न चाहन्छु, केही सहयोग गर्न चाहन्छु जसको कारणले म पुण्य हासिल होस् भन्ने अपेक्षा गर्दछु भने त्यो बेलामा चाहिँ हामीले अभ्यास नगरिकन साधना गरिरहेका हुन्छौं, अभ्यास नगरिकन दानहरू गरिरहेका हुन्छौं. त्यो बेलामा त्यसले दिने चाहिँ खासमा हामीलाई केही पनि हुँदैन. So sixth patriarch said, blessings and merits and virtues are different. 福德功德不一样, are different. So Emperor Wu did not understand the truth. Our patriarch Bodhidharma was right. र त्यो बेलामा चाहिँ सम्राट उले चाहिँ वास्तवमा बोधिधर्मले भन्नुभएको कुराहरू बुझ्नु भएन, किनकि एउटा आशीर्वाद र पुण्य यो दुईटा भनेको चाहिँ फरक कुराहरू हुन् भनेर बोधिधर्मले त्यो बेलामा भन्नुभएको एकदमै सही भन्नुभएको थियो. Last time we stopped here, so today we'll continue this slide. So prefect way
now is going to ask the second question. र अब चाहिँ हामी आजको यो पाठबाट सुरु गर्दैछौँ र यहाँ प्रिफेक्ट वे अधिकारी वे हुनुहुन्थ्यो उहाँले फेरि एउटा प्रश्न गर्नुभयो. He asked, "Your disciple means I often see monks and lay people reciting Buddha Amitabha and wishing to be reborn in the Pure Land of the West. Now, Your Reverence, could you answer me, will they be reborn there or not?" र अधिकारी वेले भन्नुभयो हजुरको शिष्यले भनेर उहाँले आफूलाई नै जनाउनु भयो. उहाँले भन्नुभयो हजुरको शिष्यले देखेको छ धेरै भिक्षुहरू र सामान्य मानिसहरू अमिताभ बुद्धको प्रार्थना गर्दछन् र आफू चाहिँ पश्चिमको जुन एउटा शुद्ध भूमि छ त्यहाँ जन्म होस् भन्ने कामना गर्दछन्. हे आदरणीय गुरु, उनीहरू वास्तवमै त्यहाँ जन्म लिन्छन् त कृपा गरी मेरो शङ्कालाई निवारण गरिदिनु होला, हटाइदिनु होला भनेर उहाँले प्रश्न गर्नुभयो. And Sister Petrarch said, "Listen carefully and I will explain this for you." र आचार्यले भन्नुभयो यो कुरा ध्यान दिएर सुन्नुहोस्, म तपाईलाई यो बुझाउँदछु. In the Amitabha Sutra, when Gautama Buddha, means Shakyamuni Buddha, was in Sravasti city, he made it very clear that this land, the Pure Land, is not far from here. र उहाँले भन्नुभयो जब गौतम बुद्ध अथवा शाक्यमुनि गौतम बुद्ध श्रावस्तीको शहरमा रहनु भएको थियो उहाँले भन्नुभयो त्यो ठाउँ भनेको चाहिँ यहाँबाट त्यति धेरै टाढा छैन. But in terms of distance, the Pure Land of the West is said to be 108,000 li away, very, very far away. र दूरीको मामलामा चाहिँ के भन्यो भने पश्चिमको जुन शुद्ध भूमि छ त्यो 10,000 ली टाढा छ भनेको चाहिँ एकदमै टाढाको दूरी हो. Li was a traditional Chinese unit of measurement equal to approximately 500 meters. र ली भनेको चाहिँ वास्तवमा प्राचीन समयको चीनको एउटा दूरी नाप्ने एउटा तरिका हो जहाँ 1 ली बराबर 500 मिटर जति हुन्छ. So 108,000 li converting into kilometers would be 54,000 kilometers. र यदि त्यसलाई चाहिँ 10,000 लीमा चाहिँ हामीले हेर्यौं भने त्यो भनेको झन्डै 54,000 किलोमिटर जतिको दूरी हुन्छ. Is the Pure Land of the West only 50,000 kilometers away? र के वास्तवमा चाहिँ शुद्ध भूमि चाहिँ 50,000 किलोमिटर मात्रै पर होला त त्यसो भए? 50,000 kilometers, just an expression that means that it is impossible to reach at that time using any means of transportation. It's impossible to reach. र वास्तवमा त्यो समयलाई आधार मानेर हेर्ने हो भने 54,000 किलोमिटर भनेको निकै परको दूरी जस्तो त्यतिखेरको स्रोत साधनका प्रयोगले त्यहाँसम्म पुग्न नसकिने भन्ने खालको चाहिँ दूरी हो. You see, from Taiwan to Nepal, the distance is 3,700 kilometers. जस्तो हामीले हेर्यो भने ताइवानदेखि नेपालसम्मको दूरी भनेको त्यस्तै करिब 3,000 किलोमिटर जति छ. We need airplane. We cannot walk. हामी हिँडेर आउन सक्दैनौं, प्लेनमा आउनु पर्दछ. So 54,000 kilometers was a distance impossible for human to reach physically. र तत्कालीन समयको अवस्थामा हेर्दा 50,000 भन्दा माथिको त्यो दूरी भनेको चाहिँ मानिसलाई सामान्य मानिसलाई पार गर्नु अत्यन्तै कठिन खालको दूरी थियो. And this distance is created by 10 evils and 8 deviations within us. र यसलाई चाहिँ त्यहाँ उहाँले भन्नुभएको छ यो जुन दूरी छ यो दूरी भनेको चाहिँ 10 प्रकारका अकुशल कर्महरू र हामीहरू बीचका 8 वटा चाहिँ जुन विचलनहरू हुन्छ त्यसले सिर्जना गरेको हुन्छ. And Sixth Patriarch said, this is the explanation of the Pure Land as distant. Why the Pure Land considered distant? Because we are trapped in our 12 八邪, in our 10 evils and 8 deviations.
र यहाँ एउटा महत्त्वपूर्ण कुरा के बताइयो त भनेदेखि हामी सबैजना चाहिँ यी 10 प्रकारका अकुशल कर्महरू र त्यसैगरी हामीमा भएका विचलनहरूको ले घेरिएका छौं त्यो भित्र हामी रुमलिएका छौं जसका आधारमा हेर्दा त्यसलाई पार गरेर शुद्ध भूमिसम्म जानुपर्ने दूरी अत्यन्तै टाढा छ अत्यन्तै पर छ भनेर बताइएको हो Because we are trapped in our minds, evil and deviations, so the road going back home is long, so long and winding. र ती अकुशल कर्महरू र हाम्रा विचलनहरू यति धेरै छन् कि तिनले हामीलाई त्यो शुद्ध भूमिसम्म पुग्न जानलाई अत्यन्तै कठिनता सिर्जना गर्ने भएकाले यो शुद्ध भूमि चाहिँ अत्यन्तै पर छ भन्ने एउटा धारणा विकसित भयो So what are 10 evils? त्यसो हो भने हाम्रा 10 अकुशल कर्महरू के हुन् त 10 evils contain three physical evils of killing, stealing, and sexual misconduct. र त्यसमा पहिलो 3 वटा छ शारीरिक अकुशल कर्महरू हत्या चोरी र यौन दुराचार And 4 verbal evils of lying. र 4 वटा चाहिँ मौखिक कुकर्महरू छन् तीमध्ये पहिलो झुटो बोल्नु छ And second verbal evil is to say flattery words or irresponsible speech. दोस्रो छ चाप्लुसे गर्ने अथवा जिम्मेवार नहुने गैर जिम्मेवार खालका बोलीहरू Like we encourage to say good words, to say kind words, but to say the kind words, good words in order to encourage someone, not to please someone. र हामीले यहाँ बुझ्नुपर्ने के छ भने जब हामी मानिसहरूलाई चाहिँ जिम्मेवारीपूर्ण ढंगले बोल्न अथवा ठीक शब्दहरू बोल्नका लागि हामीले भन्छौं भने हामीले उसलाई चाहिँ उत्प्रेरणा दिने हो तिमीले यस्तो बोल्नुपर्छ भन्ने हो उसले हामीले उसलाई चाहिँ अनुरोध गरेर बोल्देऊ न हाम्रो लागि बोल्देऊ भनेर अनुरोध गर्ने होइन उ आफैले बोल्ने हामीले प्रोत्साहन मात्रै गर्ने हो If we say something only to please someone, but those words are irresponsible, then they are considered 绮语, the second verbal evil. र जब हामी चाहिँ यी कामहरू गर्न सक्दैनौं भने हामी चाप्लुसे खालका व्यवहारहरू गर्छौं भने त्यसलाई चाहिँ हामी दोस्रो मौखिक कुकर्महरू अथवा अकुशल कर्म भन्दछौं The third verbal evil is to say, to spread rumors or to say harsh words to blame someone. र तेस्रो चाहिँ मुखबाट हुने जुन कुकर्महरू छ त्यसलाई चाहिँ हामी निन्दा अथवा कठोर शब्दहरू भन्छौं कोही मानिसहरुका बारेमा अत्यन्तै भ्रमजन्य कुराहरू गर्नु And the fourth verbal evil is being double-tongued. Double-tongued means like intentionally try to arouse misunderstanding between two parties. र यहाँ चौथो नम्बरमा छ दुई जिब्रे कुरा गर्नु दुई जिब्रे कुरा गर्नुको अर्थ हुन्छ कुनै दुईवटा पक्षहरू छन् भने ती दुईटा पक्ष बीचमा असमझदारी सिर्जना गर्नका लागि त्यहाँ गए त्यो दुईटाको बीचमा कुराकानी गरेर खेल्ने काम गर्नु जसले दुईटै पक्षले एक आपसलाई दुश्मनीको जस्तो व्यवहारले हेर्दछन् For example, there are 3 people here. One is A, one is B, one is C, and then C try to cause misunderstanding between A and B, and C pretend to be a friend to A and B, but when he talked to A, he says something bad about B, and when he talked to B, he says something bad about A, and causing misunderstanding between these two people, and then to gain benefit from doing this. र यहाँ हामीले एउटा उदाहरण लिन सक्दछौं जस्तो 3 जना मानिसहरू छन् ए बी र सी भन्ने मानिस र सी भन्ने मानिसले ए र बी मानिस बीचमा एउटा चाहिँ भ्रमहरू सिर्जना गर्ने प्रयास गर्छ भने उसले चाहिँ ती दुईवटै ए र बी मानिससँग नै उ साथीको व्यवहार गर्दछ तर जब उ ए भन्ने मानिससँग हुन्छ भने बी मानिसका खराब कुराहरू गर्दछ अथवा खराबीका कुराहरू गर्दछ भने जब उ बी सँग हुन्छ उले ए व्यक्तिका बारेमा खराब कुराहरू गर्छ यसरी एक आपस बीचमा लडाउने भिडाउने प्रकृतिको उसको कार्य हुन्छ In the result, the consequence of being double-tongued can be very severe. र यो बेलामा हामीले के बुझ्नुपर्ने हुन्छ यसरी दुई अर्थी तथा दुई जिब्रे कुरा गर्ने मानिसहरू हुनु भनेको चाहिँ अत्यन्तै खतराजन्य कुरा हो
it may result in the next life maybe have to be born into the three the three lower realms like hell, hungry ghosts, and animal realm. र यदि त्यसरी हामी ती दुई जीवले कुरा गर्दछौँ भने जब हामी यो जीवन त्यागेर अर्को जीवनमा जाने बेला हुन्छ त्यो बेलामा हामी तल्लो प्रकारका तीनवटा जीवनहरुमा फस्नु पर्ने हुन्छ त्यो भनेको या त हामी नरकमा रहनु पर्ने हुन्छ या हामी भोका प्रेतहरुका रूपमा हामी जन्मनु पर्ने हुन सक्छ भने अथवा हामी चाहिँ जनावरका रूपमा यो संसारमा रहनु पर्ने हुन सक्छ. And then the last three evils of 10 evils are three mental evils of greed, anger, and ignorance. र त्यसैगरी अन्तिम तीन प्रकारका खराबहरु अथवा चाहिँ कुकर्महरु भनेको लोभ, रिस र अज्ञानता वा गलत विचारहरु दृष्टिकोणहरु राख्नु हो. And then 8 deviations. र अर्को 8 वटा जुन विचलनहरु अथवा गलतहरु छन्. 8 deviations, there is a sequence because a person have deviant view, so he has deviant thought, and so he has deviant speech, and then he start to do deviant wrong things, to do wrong actions. There is a sequence of cause and effect. र यो चाहिँ जुन 8 वटा विचलनहरु चाहिँ क्रमिक रूपमा रहेका छन्. जस्तो जब कोही मानिसहरुसँग गलत खालको दृष्टिकोण रहन्छ भने उसँग त्यसले चाहिँ गलत सोचहरु विकास गर्दछ र जब कोही मानिससँग गलत सोच हुन्छ भने त्यो गलत बोलीमा विकसित हुन्छ र त्यो गलत बोली बोलिरहने मानिसले गलत कार्य गर्दछ. गलत कार्य गर्ने मानिसले गलत प्रकारका जीविकोपार्जनका उपायहरु गर्दछ र त्यसले अन्ततोगत त्यो कार्यमा पनि उले गलत खालका प्रयासहरु गर्दछ, गलत खालका विचारहरु प्रयोग गर्दछ उसले र अन्त्यमा चाहिँ त्यसको प्रभावहरु भनेको गलत ध्यानमा गएर एकाग्रता भंगहरु हुने अथवा चाहिँ त्यसको समग्र कुरा नै चाहिँ कारण र परिणामले निर्धारित गरे बमोजिमको भइदिन्छ. And after he has done so many wrong things, he may start to make a living by doing the fifth. Wrong livelihood means the way he makes a living is harmful to others as well as himself by creating bad karma. र जब उसले गलत कार्यहरु गर्न थाल्छ भने आफ्नो जीविको उपार्जनका लागि गर्ने कामहरु पनि उसले त्यही गलत प्रकृतिकाहरु बाटोतर्फ लाग्दछ. And he also want to improve himself but in the wrong way. So 6, he even diligently doing wrong things, putting wrong effort to do wrong things. र जब उले चाहिँ मलाई गलत गरे जस्तो लाग्छ भने त्यो बेला मैले सच्याउन खोज्दा पनि गलतै काम गर्छ र झन्झन गलत प्रयासहरुमा चाहिँ उ अगाडि बढ्दछ. And he also understand that he need to focus, he need to be mindful in order to succeed, but he do it in the wrong way, so he was doing wrong mindfulness. र उलाई चाहिँ ओ भएन म सचिनु पर्यो भन्ने जस्तो लाग्न सक्छ तर त्यो बेलामा उले गलतै खालको दिमाग चलाउँछ फेरि र झन्झन चाहिँ गलत तर्फ उ मोडिन थाल्छ. And he want to do meditation, but because of all this bad karma, he just go directly in the wrong way, so he put effort into wrong meditative concentration. र अन्त्यमा चाहिँ उलाई चाहिँ हैन म त सचिनु पर्छ भन्ने पनि लाग्न सक्छ तर उसले त्यो गर्दाखेरि पनि एउटा ध्यानमा अथवा एकाग्रतामा हुनु पर्नेमा उले चाहिँ गलत ढंगले चाहिँ त्यो ध्यानमा अथवा एकाग्रता अर्कै चीजमा नचाहिने कुरामा चाहिँ एकाग्र भएर लाग्न सक्छ. So the above are 10 evils and 8 deviations, and because of this the Pure Land of West is far from here. तसर्थ यी यस्ता कार्यहरु यस्ता खालका विचलनहरुले के गर्दछ त भने मानिसलाई चाहिँ सत्प्रकृतिको साधनाबाट टाढा पुर्याउँछ जसको कारणले गर्दाखेरि उ चाहिँ पश्चिमी जुन एउटा चाहिँ शुद्ध भूमि छ त्यहाँ भन्दा निकै पर पुग्दछ. 6th patriarch said, for those with shallow roots, the Pure Land of the West is distant. र यहाँ आचार्य भन्नुहुन्छ ती मानिसहरु जसका जरा अत्यन्तै कमजोर हुन्छन् तिनीहरुको लागि शुद्ध भूमि पश्चिमको शुद्ध भूमि अत्यन्तै टाढा छ. And why distant? Because people with shallow roots
they are trapped by 10 evils and 8 deviations. They cannot go any further. So the way toward Pure Land so far, so wide, so long. र जब मानिसहरू यी विचलनहरूमा यी अकुशल कर्महरूमा पर्दछन् भने उनीहरूले चाहिँ अब चाहिँ साधना उनीहरूको राम्रो हुँदैन, उनीहरूसँग चाहिँ त्यो ढङ्गको चाहिँ आधार हुँदैन, त्यो आधार चाहिँ नभएपछि उनीहरूको जुन जरा हुन्छ त्यो गतिलो हुँदैन र उनीहरूको लागि त स्वाभाविक रूपमा त्यो शुद्ध भूमि अत्यन्तै टाढा भइ नै हाल्छ। And for those with profound wisdom, it is near. तर ती मानिसहरू जोसँग विवेक हुन्छ, जो चाहिँ साधना युक्त हुन्छन्, उनीहरूका लागि त यो भूमि भनेको अत्यन्तै नजिक छ। And why it is near? Because the people with profound wisdom know to cultivate, to reach the Pure Land, he needs to examine himself, need to cultivate himself. र ती मानिसहरूलाई चाहिँ थाहा हुन्छ म शुद्ध भूमि पुग्नु छ भने मैले के गर्नु पर्दछ भनेर उनीहरूलाई चाहिँ आफूले निहाल्ने, आफूलाई हेर्ने, आफूमा भएका कुराहरूलाई सुधार गर्ने र साधना गर्ने कुरामा उनीहरू प्रष्ट हुन्छन्। And here I use a picture of Taiwan. And where is this? This is in eastern part of Taiwan. र एउटा चित्र उहाँले ताइवानको पूर्वी भागमा भएको चित्र राख्नु भएको छ यो यहाँ ब्याकग्राउन्डमा। The scenery in eastern Taiwan is very beautiful, and during the COVID-19 lockdown, people cannot go abroad, so many people go to eastern Taiwan to travel. र जब कोभिड-19 सुरु भयो र सुरु भएपछि धेरै मानिसहरू विदेशतिर घुम्न जान ओर्न पाएनन्, त्यो बेलामा उनीहरू चाहिँ यो पूर्वी ताइवानको भागमा घुम्नका लागि गए किनभने त्यो अत्यन्तै सुन्दर ठाउँ छ। And that's why the train was so full. The train derailment also was from Taipei to eastern Taiwan. The train was so full because it is our long weekend. So many people, they want to go back home to have family reunion or to just take a short trip there. र त्यही कारणले गर्दाखेरि जुन एउटा ट्रेनको दुर्घटनाको अघि भर्खर हामीले कुरा गर्यौं त्यो चाहिँ ताइपेबाट यो पूर्वी ताइवान तर्फ गइरहेको थियो। थुप्रै मानिसहरू त्यहाँ आफ्नो विदालाई सदुपयोग गर्नका लागि गइरहेका थिए भने त्यही घर हुने मानिसहरू केही समयमा आफ्नो घरमा गएर बस्छु, आराम गर्छु, आफ्ना परिवारका सदस्यहरूलाई भेट्छु भनेर गएका थिए। And this picture, this scenery is called Diamond Avenue. र जुन यहाँ हामी चित्र देख्न सक्छौं, फोटो देख्छौं, यसलाई चाहिँ डायमन्ड एभेन्यू भन्ने नाम दिएको छ। And you can see the avenue is so straight and so broad and straight. र यो जुन बाटो हामी देख्न सक्छौं एकदमै सिधा, फराकिलो र परसम्म गएको छ। And you can see the blue mountain. र हामी देख्न सक्छौं हरिया अथवा नीलो खालका पहाडहरू छन् पर। And during autumn season, you can see the golden rice field on both sides. र autumn जब हिउँदको बेला हिउँद हैन शिशिरको हेमन्त ऋतुको बेला हुन्छ भने त्यो बेलामा चाहिँ हामी दुवैतर्फ धानको जुन एउटा चाहिँ बाली लागेको बेला हुन्छ पाकेको त्यो हामी देख्न सक्दछौं। And the Diamond Avenue is so special because one end of the avenue is the mountain and the other end is the Pacific Ocean. र यो जुन डायमन्ड एभेन्यू छ यसको एकातर्फ चाहिँ यस्तो खालको सुन्दर मनोरम पहाड देखिन्छ भने अर्को तर्फ चाहिँ प्रशान्त महासागर जोडिएको छ। From the end of the mountain you can see the ocean. From the end of the ocean you can see the mountain, and between the ocean and the mountain just several kilometers. र पहाडबाट हेर्दा हामी पर समुद्रसम्म देख्न सक्छौं भने समुद्रबाट हेर्दा पहाडसम्म देख्न सक्छौं। यसरी समुद्र र पहाड बीचको यो एउटा चाहिँ केही किलोमिटरको जुन एउटा दूरी छ यो अत्यन्तै सुन्दर छ। So from the mountain to the Pacific Ocean you can walk. It is very near. तसर्थ यो केही किलोमिटरको जुन दूरी छ हामी हिँडेर त्यो पहाडदेखि समुद्रसम्म पुग्न सक्ने एउटा अवस्था छ।
And I believe why it is named Diamond Avenue. I believe it is inspired by Diamond Sutra. र यसलाई डायमन्ड एभेन्यू भन्नुको अर्थ चाहिँ डायमन्ड सूत्रबाट प्रोत्साहित भएर राखिएको नाम हो. And that's why I choose this photo to symbolize the Tao we have received. र यो चित्रले चाहिँ उहाँले हामीले जुन ताओ ग्रहण गरेका छौं त्यो ताओलाई जनाउनका लागि यहाँ प्रस्तुत गर्नुभएको छ. By receiving Tao, and as long as we cultivate wisdom and blessings simultaneously and diligently, we can go back home. र जब हामी साधना गर्दछौं भने त्यसपछिबाट हाम्रा साधनाका तौर तरिकाहरूले हामीले जुन चाहिँ आशीर्वादहरू अथवा हाम्रा विवेकहरू जुन प्रयोग गर्छौं त्यसले नै हामीलाई चाहिँ हामी पुग्नु पर्ने स्थानमा अथवा चाहिँ एउटा जुन शुद्ध भूमि छ त्यहाँसम्म हामीलाई डोर्याउँदछ. And let's continue to read the text. Although there are two kinds of people, there are not two different dharmas. र आचार्य यहाँ भन्नुहुन्छ मानिसहरू दुई खालका भए पनि धर्महरू दुई खालका हुँदैनन्. Two kinds of people, one is with shallow roots, one is with profound wisdom, but the dharma, the goal of cultivation, the destination is only one. र दुई खालका मानिसहरू भन्नुको अर्थ एउटा कम अथवा चाहिँ छोटो जरा भएकाहरू भने अर्को चाहिँ अत्यन्तै गहिरो विवेक भएका मानिसहरू. तर मानिसहरू जति नै खालका भए पनि धर्मले पुर्याउने मार्ग अथवा त्यसको लक्ष्य भनेको एउटै हुन्छ. And although deluded and awakened people are different, it is only that there is slow and fast in seeing one's intrinsic true nature. Let me explain a little bit. When we see people, when we see people, we can feel that some may be so-called deluded, some may be awakened, very wise. But when Buddha sees these two kinds of people, Buddha has no discrimination. He just sees the deluded people as still sleeping, and the awakened people already awake. So basically, essentially, they are equal. No one is inferior, no one is superior. It just the one is still sleeping and the one already awake. र यहाँ चाहिँ बुद्धहरूले भन्नुभएको कुरालाई अलिकति विस्तारमा उहाँले बताउन खोज्नु भएको छ. र जो मानिसहरू चाहिँ एउटा कम जरा भएका अथवा चाहिँ सतही जरा भएका मानिसहरू भनिन्छ उनीहरू चाहिँ जागृत नभएका मानिसहरू नजागेका मानिसहरू मात्रै हुन्. र जो मानिसहरूले चाहिँ गहिरो जरा भएका मानिसहरू भन्दछौं भने उनीहरूसँग चाहिँ त्यो जागृत भएको अवस्था हुन्छ, उनीहरूले धर्मलाई चिनेको अवस्था हुन्छ. र त्यसकारणले गर्दाखेरि उनीहरूको आफ्ना अवस्थाका आधारमा चाहिँ कोही जागेको र कोही नजागेको मात्रै हो. तर बुद्धहरूले त्यो कसैलाई पनि यो तलको यो माथिको अथवा यो राम्रो यो नराम्रो यो ठुलो यो सानो यसरी भेदभावपूर्ण दृष्टिकोणले बुद्धहरूले हेर्नुहुन्न. And sixth page for continue to expound. Those who are deluded recite the Buddha's name to seek for rebirth in his land. र आचार्य यहाँ फेरि भन्नुहुन्छ जो मानिसहरू भ्रममा परेका हुन्छन् उनीहरू आफ्नो त्यो भूमिमा फर्कनका लागि अथवा बुद्धको त्यो भूमिमा फर्कनका लागि त्यो भूमिमा जन्मनका लागि बुद्धको नामहरू जप्दछन्. But those who are awakened purify their minds. तर ती मानिसहरू जो जागृत भएका छन् जो बिउजिएका छन् उनीहरूले चाहिँ दिमाग शुद्ध हुन्छ उनीहरूको. Here comes a question. Is it right to recite the Buddha's name? एउटा प्रश्न आउँछ कि त्यसो हो भने बुद्धका नामहरू जप्नु सही हो त? According to the verse, it seems that deluded people recite Buddha's name and awakened people don't. र यसरी यसो हेर्दा रहेछन् उनीहरूले बुद्धको नाम लिने रहेछ र जो जागेका हुन्छन् उनीहरूले लिनु नपर्ने रहेछ. But do not misunderstand the meaning of the sutra. तर हामीले यहाँ भ्रमित हुनु हुँदैन. There is nothing wrong in reciting the Buddha's name. तर बुद्धहरूको नाम लिनुमा कुनै पनि गल्ती छैन.
Actually, it is very helpful. It is a way to show our sincerity to recite Buddha's name. र वास्तवमा बुद्धहरूको नाम लिनुमा कुनै पनि गल्ती छैन र हामीले जब साधना गर्छौं भने त्यसले हामीलाई एकाग्र हुनका लागि र हामीलाई मार्ग निर्देशित गरिरहनका लागि मद्दत गर्दछ. The point is, in reciting Buddha's name, we need to have a goal. By reciting Buddha's name, in order to purify our minds, then it is correct. If we recite Buddha's name, but we harbor three poisons, greed, anger, and ignorance inside, and also repeatedly reciting Buddha's name, then it is of no use. र यहाँ अलिकति लामो वाक्य उहाँले भन्नुभएको छ, जब हामी बुद्धहरूको नाम जप्छौं भने त्यो जप्दाखेरि हामीसँग एउटा निश्चित ध्येय अथवा त्यसको एउटा निश्चित उद्देश्य हुनुपर्दछ र हाम्रो उद्देश्य चाहिँ यदि बुद्धत्व प्राप्तिसम्मको अथवा चाहिँ जागरण हुनेतिरको रहेको छ भने हामीले बुद्धको नाम लिनु केही पनि फरक होइन, त्यो गलत होइन. तर यदि हामी बुद्धका नामहरू जप्दछौं र तीन प्रकारका विषहरूलाई पनि वहन गर्दछौं, बोक्दछौं, त्यो तीन प्रकारका विषहरू भनेको चाहिँ हाम्रो रिस, त्यसैगरी हाम्रो त्यसैगरी लोभ र अज्ञानता, यो तीनवटालाई हामीले छोडेनौं भने चाहिँ यो बुद्धको नाम मात्र जपिरहनुले हामीलाई केही पनि प्रभाव पार्दैन. And that is why the Buddha said, as your mind is purified, the Buddha land is purified. तसर्थ यहाँ आचार्य भन्नुहुन्छ, जबसम्म तपाईको मन शुद्ध छ, बुद्ध भूमि शुद्ध छ. What does this mean? This means that when our mind is purified, we can feel that the environment we are in, our environment is more comfortable, and the people you are dealing with is more lovely. र यसको अर्थ के हो त भने जब हामी केही मानिसहरुसँग काम गरिरहेका हुन्छौं भने यदि हाम्रो मन सफा छ भने हामी ती मानिसहरुसँग काम गर्न, उनीहरुसँग व्यवहारहरु गर्न त्यो वातावरण हामीलाई अत्यन्तै ठीक लाग्छ, सहज ढंगको लाग्दछ. So that means whenever we feel that the environment makes us uncomfortable and the people we are dealing with is intolerable, we cannot tolerate anymore. We hate someone or we hate certain situation. In that case, it's we, us, we need to examine ourselves. Our mind is not pure. It's not that other people are doing something wrong. We are doing something wrong inside. र कहिलेकाहीँ हामीलाई कुनै मानिससँग व्यवहार गर्दा अथवा कुनै वातावरण अत्यन्तै हामीलाई अप्रिय खालको लाग्छ, हामी काम गर्न सक्दैनौं, हामी व्यवहार गर्न सक्दैनौं भने त्यो बेलामा त्यो व्यक्ति अथवा त्यो वातावरणको समस्या होइन, त्यो हामी आफ्नै समस्या हो. हामी आफूले आफूलाई हेर्न सकेका रहेनछौं, आफूले आफूलाई निहाल्न सकेका रहेनछौं, हाम्रो मन शुद्ध रहेनछ, जसको कारण हामी अर्को कोही मानिससँग सही ढंगले व्यवहार प्रस्तुत गर्न नसक्ने रहेछौं. So sixth patriarch said, "Prefect, you are a person of the East," because the prefect was a high government official. It belonged to the world, to the worldly affair. So, but if only your mind is pure, you will be without transgression. र यहाँ आचार्यले भन्नुहुन्छ, हे सकल दर्जाका अधिकारी, तपाई पूर्वको व्यक्ति हुनुहुन्छ. पूर्व भन्नुको अर्थ चाहिँ यो लौकिक संसारको व्यक्ति भनिएको हो. तपाई यो पूर्वको व्यक्ति हुनुहुन्छ, तर यदि तपाईको मन शुद्ध छ, तपाईको मनमा कुनै चाहिँ दाग छैन भने तपाई कुनै पनि अपराध नभएको व्यक्ति जस्तै हुनुहुनेछ. And because time is up, I think I need to stop here. And in the end, I would like to quote, I believe our 老前人前人 or even 仙佛戒窍 Holy Revelation always encourage us, even though we are from heaven, like we all know that devoted cultivators, we all have very profound spiritual foundation, even though we are from heaven. And this life, if we don't cultivate ourselves, if we don't propagate Tao, then we are of no use. We are still belong to the world. But if we are from heaven and we can do our best to fulfill our vows, to cultivate and propagate Tao, then we are divine.
र यहाँ एउटा महत्त्वपूर्ण कुरा उहाँले व्यक्त गर्दै हुनुहुन्छ हामी स्वर्गबाटै आएकाहरू हौं र त्यो हुँदै पनि हामीसँग बुद्धका सूत्रहरू छन् हाम्रा अग्रजहरू हुनुहुन्छ र उहाँहरूले हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ त्यति हुँदै पनि यदि हामी चाहिँ त्यो खालको हामी साधना गरिरहेका हुँदैनौं भनेदेखि हामी चाहिँ एउटा साधनाको मार्गबाट विचलित भइरहेका हुन्छौं तर यदि हामीले बुद्धका जुन शिक्षाहरू छ अथवा होली रिभलेसनहरूलाई लिएर त्यहाँबाट हामीले चाहिँ अभ्यास गरिराख्यौं भनेदेखि हामी दिव्य हुन्छौं हामी दिव्य लोकका व्यक्तिहरू रहन्छौं र यहाँ हाम्रो वक्ता लिनले भन्नुहुन्छ आजको हाम्रो समय सकि पनि सकेको छ Okay, if I have made any mistakes, I beg God and Buddha to forgive me, and thank you, brother, for your wonderful translation, and thank you, master, brother, and sisters, for your time. Thank you all very much. र त्यसैगरी तपाईहरु सम्पूर्णले यो आजको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद स्वर्गको कृपाको लागि फेरि एकचोटी धन्यवाद भन्दै यदि केही गल्तीहरू गरेको भए हाम्रा आदरणीय गुरुहरूले हाम्रा चाहिँ अग्रजहरूले हामीलाई सुधारिदिनु हुनेछ भन्ने आशा गर्दै आजको कक्षा यही अन्त्य गर्नुहुन्छ वक्ता लिन सबैजनाले हामी सँगै वक्ता लिनलाई धन्यवाद भनौं सबैजनाले सँगै शेषे लिङच्याङसी शेषे लिङच्याङसी Thank you, brothers and sisters. Thank you. शेषे लिङच्याङसी Thank you. त्यसै गरी हाम्रो वक्ता